यो सन्दर्भमा हामी हिजो सिडिओ साहबमा पनि बसेको थियौँ, प्रशासनका मान्छेहरू पनि हुनुहुन्थ्यो र हामी कहाँ आफै पनि सेन्टर चलिरहेको छ। त्यस कारणले उहाँहरूले जस जसको नाम लिइरहनु भएको छ, जसको पनि नाम लिइरहनु भएको छ, उचाल्नु भएको छ, सबै गर्नुभएको छ भने पछाडि यसमा तपाईँलाई बकाइदा हामीसँग सिसिटिभी रेकर्डिङदेखि लिएर हाम्रो मान्छेहरू कति बजे यहाँबाट निक्लिनु भयो, कतिखेर पुग्नु भएको छ, के छ, सबै त्यो आधारहरू होला नै। र त्यो आधारको विषयमा छानबिन गरेर यदि हाम्रो कुनै पनि संलग्नता त्यहाँनिर चाहिँ भेटिएको छ भने कुनै पनि स्टाफको, नेसनल इन्फोटेकको कुनै पनि स्टाफको चाहिँ नि यदि संलग्नता त्यो उकास्नमा लागेको छ भने त्यो सबै कुरा हामी सहन बुझ्नको लागि तयार छौँ। ढुक्क हुनुहोस्, हाम्रो कुनै पनि संलग्नता त्यसमा छैन। केही त आधार दिनु पऱ्यो नि त्यो घटना हुनको लागि। सबैजनाले आफ्नो फेस सेभिङ खोज्छ, उहाँहरूले पनि आफ्नो फेस सेभिङ खोजिरहनु भएको छ। यो पहिलो घटना होइन, योभन्दा पहिला पनि तपाईँलाई हरिकादानमा 2-3 वर्ष अगाडि त्यहाँनिर अर्को एउटा कलेजको उपर्दाखेरि त्यहाँ टायर बालेकोदेखि लिएर सबै घटनाहरू भएका छन् र त्यहाँनिर कस्तो किसिमले परीक्षा लिइन्छ त्यो सबैजनालाई थाहा छ है। त्यस कारणले परीक्षा लिनु एउटा फरक चिज हो र तपाईँलाई चाहिँ नि टर्चरै गर्नु एउटा फरक चिज हो। आजको बच्चाहरूलाई जस्तो किसिमले तपाईँहरूले मानसिक रूपमा चाहिँ नि त्यहाँनिर भएको छ त्यो मानसिक दबावको चाहिँ नि त्यसको चाहिँ नि सृजना मात्रै हो। त्यसबाहेक उहाँले के भनिरहनु भएको छ, के भनिरहनु भएको छैन, त्यसबाट हाम्रो सरकार भएन। हाम्रो सरकार यति हो कि एउटा निष्पक्ष वातावरणमा, म त शुक्रबारै गएर म परीक्षा बोर्डको मान्छेसँग हेटौडामा भेटेको छु र उहाँहरूलाई मैले यहाँसम्म पनि निवेदन गरेको थिएँ कि 3 घन्टा गेटमै पहिला बसेर तपाईँले सबै निकालिदिनुहोस्, सिटहरू सबै झारिदिनुहोस् गेटमै बसाएर, तपाईँले म पछाडि गएर ठ्याक्कै घिमिरे सरको इन्टरभ्यू लिनु होला र इन्टरभ्यू उहाँसँग सोध्नु होला कि म शुक्रबारै गएर त्यहाँनिर हरिकतालमा कस्तो किसिमले भइरहेको छ, के भइरहेको छ, त्यो सबै कुरा मैले जानकारी गराएको छु र यहाँसम्म भनेको छु कि 3 घन्टा तपाईँ बसेर त्यहाँनिर एक्जाम लिनुहोस् भनेर। र त्यो लिने क्रममा चाहिँ नि म के भन्छु भनेपछि 3 घन्टा क्लासरुममा बस्नुहुन्छ र क्लासरुममा त कोही पनि बस्दिँदैन नि। यदि तपाईँलाई 3:30-4 बजेसम्म 200-300 जना विद्यार्थी भोकै प्यासै बिहानैदेखि यदि सिडिओ साहबको अफिसमा बस्न सक्छ भने केही न केही कारण होला कि नहोला जसले गर्दाखेरि त्यो ट्रिगर गर्यो होला। मैले जस्टिफाई गर्न पनि खोजिरहेको छैन, जे भयो राम्रो भन्न भयो भन्न पनि खोजिरहेको छैन, तर कहीँ न कहीँ केही न केही त त्यो विद्यार्थीहरूलाई मानसिक दबाव पऱ्यो होला नि, केही न केही त त्यस्तो स्थिति भयो होला नि, होइन? र इतिहास पनि उहाँहरूको पहिलेदेखि कस्तो रहेको छ त्यो सबै चिजहरू हेर्नुहोस् न। यदि एनआई कलेजको संलग्नता छ भने एनआई कलेजले कानुनले आफ्नो किसिमले गरिहाल्छ, त्यसको लागि हामी ढुक्क हुँदा हुन्छ। कानुन छ, सम्बन्धित निकायहरू छ। यदि एनआई कलेजको र एनआई कलेजका कोही पनि स्टाफको 1 जना पनि संलग्नता प्रमाणित भयो भने त्यसमा त्यस पछाडि हामी जस्तो सुकै पनि क्षतिपूर्ति व्यवहारको लागि हामी तयार छौँ। तर अन्यसुरली तपाईँले कसैमाथि आरोप लगाउन पाउनुहुन्न, उहाँहरूले हामीलाई आरोप लगाउनुहुन्छ भने पछाडि हामी पनि धेरै कुराहरू उहाँहरूको बारेमा भन्न सक्छौँ। टाउको फोडेको छ, सबै कुरा गरेको छ, विद्यार्थीलाई मानसिक टर्चर गरेको छ, सबै कुरा छ नि त्यहाँनिर, सबै देखिएको छ, हस्पिटलाइज भएको छ, रेफर गरेर तपाईँलाई टाउको फुटेपछि रेफर गरेर न्युरो हस्पिटलसम्ममा लगेको छ नि। कहानीहरू के के छन् होइन? त्यस कारणले त्यो आरोप प्रत्यारोपमा नजाउँ। अहिलेको समयमा स्पष्ट रूपमा हामीसँग बसेर 2 किसिमको कुरा भयो। एउटा छ तपाईँलाई चाहिँ विद्यार्थीलाई एउटा राम्रो इन्भाइरोमेन्टमा, निष्पक्ष इन्भाइरोमेन्टमा तपाईँलाई चाहिँ एक्जाम दिन पाउने। एउटा काम गरौँ न, सबै साइन्सको विद्यार्थीहरूलाई बिरगन्जरीको एउटा सेन्टरमा, सबै कमर्सको विद्यार्थीहरूलाई एउटा सेन्टरमा राखौँ र लिउँ न, भइहाल्छ नि। सबभन्दा राम्रो त के छ भनेपछि पुरै साइन्सको विद्यार्थीलाई एउटा सेन्टरमा राखिदिनुहोस्, पुरै विद्यार्थी कमर्सको विद्यार्थीलाई एउटा सेन्टरमा राखिदिनुहोस् र 1 किसिमले हामीले लिउँ न, 1 किसिमले हामीले सबैसँग समान व्यवहार गर्नु पऱ्यो कि परेन, कि तपाईँले मानसिक टर्चर गर्ने र तपाईँले चाहिँ यताइति बोल्न पाउनुहुन्छ र त्यो अधिकार तपाईँलाई छ र होइन? अब हाम्रो हिजो सिडिओ साहब लगायतका हाम्रो जुन पनि सम्बन्धित निकायहरू हुनुहुन्थ्यो उहाँहरूसँग बस्दाखेरि सिडिओ साहबले पनि के बुझ्नु भएको छ भन्दाखेरि त्यहाँनिर मानसिक रूपमा विद्यार्थीसँग उहाँ 1.5 घन्टा बस्नुभएको छ र उहाँको पनि टिपोर्टमा चाहिँ त्यहाँ विद्यार्थीहरूले मानसिक रूपमा जति टर्चर गरेको छ त्यसको आधारमा त्यहाँ परीक्षा हुन सक्ने किसिमको स्थिति नदेखेर उहाँले पनि सिफारिस गर्नुभएको छ कि सेन्टर चाहिँ नि चेन्ज गर्नुपर्छ भनेर। मलाई लागिरहेको छ कि अब केही अहिलेको केही बेरमा सायद उहाँहरू निष्पक्ष भएर यदि सोचिदिनु भयो भने सेन्टर चेन्ज हुन्छ होला, होइन निष्पक्ष भएर सोच्नु भएन भने सायद सेन्टर चेन्ज हुँदैन होला। हस्, धन्यवाद।